मित्रहरू वचनको सेवामा यहाँहरू सबैलाई म स्वागत गर्दछु। आज हामी मत्तीको सुसमाचार 25 अध्याय 1 देखि 13 परमेश्वरको आवाज सुन्न गइरहेको छौँ। मत्तीको सुसमाचार 25 अध्याय 1 देखि 13 यहाँ यस्तो लेखिएको छ, तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आआफ्नो बत्ती लिएर दुलाहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलाहले बिहालो गर्दा ती सबै निद्राले लठ्ठ भए र निधाए। तर मध्यरातमा हेर दुलाह उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउँझे र आफ्नो आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ किनभने हाम्रा बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन। होला बरु पसले कहाँ जाओ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलाह आइपुगे। तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु हाम्रो लागि खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागर हो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। प्रभुले यस वचन पढाइमा हामी सबैलाई धेरै आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँले मण्डलीको लागि यो वचनबाट के भन्न खोज्नुभएको छ सो हामीलाई बुझ्न र बुझाउन मद्दत गर्नुहोस्। जसरी यो लेख्नलाई तपाईँले प्रेरणा दिनुभयो पवित्र आत्मा, त्यसरी नै आज बुझ्न र बुझाउनु पनि तपाईँको मध्यस्थताको माग गर्दछौँ, येशु प्रभुको नाउँबाट, आमेन। यहुदीहरूको विवाहमा 2 चरणका मगनीहरू हुँदथे। दोस्रो चरणको मगनी भइसकेपछि केटाकेटी दुवैलाई पति पत्नीको दर्जा दिँदथ्यो, तैपनि विवाह नहुँदासम्म सँगै बस्न दिँदैनथ्यो। मगनीपछि विवाहको तयारी धुमधामसँग हुँदथ्यो र दुलाहको बुवाले बिहेको मिति तोक्दथ्यो। आफ्नो छोरो र श्रीमतीलाई समेत त्यो मिति बताइदिनथ्यो। केवल तयार हुनको लागि खबर दिँदथ्यो र तयारी देखेर सबैले अब चाँडै विवाह हुँदैछ भनेर सजिलैसँग बुझ्दथे। समय आएपछि छोरालाई बाउले भन्दथ्यो, जाऊ र तिम्रो दुलहीलाई ल्याऊ, हामी विवाहमा जाउँ। यो चाहिँ दुलाहको तर्फबाट गरिने तयारी भयो। उता दुलहीको घरमा पनि दुलहालाई स्वागत गर्नको लागि लोकन्तीहरू खटाइँदथे। दुलाह प्राय राति अभेर आउने हुँदा लोकन्तीहरू दुलहीको घर बाहिर निस्केर बत्तीसहित दुलाहलाई पर्खन्थे। पर्खदै गर्दा जति ढिलो भए पनि दुलाह आउँदछ है भनेर सुनाइरहन्थे। दुलाह आएपछि स्वागत गरेर ती लोकन्तीहरूले दुलही कहाँ डोर्याउँदथे अनि भित्र पसेपछि विवाह अगाडि बढ्दथ्यो। यहुदीहरूको यो चलनलाई बुझेन भने अहिले हामीले भर्खर पढेको खण्ड हाम्रो परिस्थितिमा अलि अनौठो देखिन सक्छ। सुसमाचार र प्रकाशका पुस्तकहरूमा येशूलाई दुलाहको रूपमा चित्रण गर्नुको पछाडि हामीले यो चलनलाई मनमा राख्नु पर्दछ। हामीले प्रसङ्ग हेर्नुपर्ने हुन्छ। मत्ती 25 अध्यायभरि नै येशूको दोस्रो आगमनलाई सङ्केत गरिएका दृष्टान्तहरू पढ्न पाइन्छ। यो हाम्रो लागि महिमित आशाको कुरा हो र यो न्याय गर्ने समय पनि हो। दोस्रो आगमन कहिले हुन्छ भन्ने रहस्य पुत्रलाई पनि दिइएको छैन। यसको अर्थ येशूलाई यस विषयमा केही थाहा छैन भन्न खोजेको होइन, बरु त्यस घटनालाई यहुदीहरूको विवाह जस्तै रहस्यमय नै रहन दिनुपर्छ भन्ने हो। मत्ती 25 अध्यायभरि नै दृष्टान्तसहित यस्तै उत्सुकता र चेतावनी दिइएको छ। येशूले जहिले पनि यहुदी समाजमा हुने गरेका घटनाहरूलाई दृष्टान्त बनाएर स्वर्गको रहस्यलाई सरल ढङ्गले बुझाउनुहुन्छ। दृष्टान्तले मानिसको ध्यान
संसारबाट स्वर्गतिर खिच्न सजिलो पार्दछ। दृष्टान्त बिना स्वर्गको राज्यको विषयमा बुझाउन निकै गाह्रो हुँदछ। यस अर्थमा हाम्रो प्रभु एकदमै सरल कथाबाट गहिरो पाठ बुझाउने महान कथाकार पनि हुनुहुन्छ। त्यस बेला यहुदी समाजमा हुने विवाहमा नचिताएको बेला दुल्हा आए जस्तै आफ्नो मण्डललाई उठाउनको लागि यीशु फेरि आउनुहुनेछ। त्यो बेला मण्डली बुद्धिमती कन्या जस्तो हुनुपर्ने र मूर्ख कन्या जस्तो हुन नहुने पाठ यहाँ दिइएको छ। विवाह भन्ने बित्तिकै संसारमा हुने रमाइलो कार्यक्रमहरूमध्ये एउटा पर्दछ, जहाँ भोज भातेर र अन्य मनोरञ्जनात्मक क्रियाकलापहरू हुँदछन्। यसमा सहभागी हुन पाउनु हाम्रो लागि ठुलो मौका हो, तर त्यो मौकामा प्रवेश गर्नको लागि हाम्रो तयारी सही हुनुपर्दछ। यस सरल देखिने खण्डभित्र रहेका रहस्यमय सन्देशलाई बुझ्नको लागि हामी व्याख्या गर्न लागौँ। पहिलो कुरा, विवाहको भोजमा सबैलाई निम्तो दिइएको छ। एकदेखि पाँच पदलाई हामी सँगसँगै राखेर व्याख्या गर्नेछौँ। हामी सबैसँग पर्खेको अनुभव छ। सायद विश्वमा नेपालीले जतिको पर्खनुपर्ने बाध्यतालाई अरूले खेपेका छैनन् जस्तो लाग्छ। जहाँ पनि लाइन लाग्नुपर्छ, पानी थाप्नलाई लाइन, अस्पतालमा लाइन, पेट्रोल र ग्यास लिनलाई लाइन, अस्ति भर्खरै प्याज किन्नेको लाइन पनि देखियो। यस्तो लाइन लागेको कुरो यहाँ चर्चा गरेर साध्य नै हुँदैन। प्रायः आफ्नो फाइदाको लागि वा केही कुरो प्राप्त गर्नलाई हामी पर्खन्छौँ। नपर्खेको खण्डमा उद्देश्य पुरा हुँदैन, यो निकै गाह्रो काम हो, तर पर्खाएको फल मिठो हुन्छ। कतिपटक चाहिँ ठिकसँग पर्खन नजानेर हाम्रा पर्खाइहरू खेर जाँदछन्। सक्रिय भएर पर्खने एउटा सूत्र यीशुले यहाँ बताउनु भएको छ। यहाँ विवाहको समारोह छ, दुलहीलाई लिन दुल्हा आउने पक्का थियो, तर कतिखेर आउँछन् भन्ने कुरो कथाले बताउँदैन, जसकारण कन्याहरूले तयारी गर्नुपर्दथ्यो। त्यो तयारी खासै गाह्रो काम थिएन, खालि जगेर तेल लगे पुग्दथ्यो। दस कन्याहरूमध्ये पाँचजनाले आफ्नो साथमा जगेर तेल लगे र तिनीहरू बुद्धिमती कहलिए भने पाँचजना चाहिँ मूर्ख कहलिए, किनकि तिनीहरूले जगेर तेल लगेनन्। यी दस कन्याहरू हेर्दा उस्तै देखिन्थे। सम्भवतः तिनीहरूले एकै किसिमको विवाहको पोसाक लाएका थिए, तिनीहरू सबैले निम्तो पाएका थिए, तिनीहरू सबैको उद्देश्य एउटै थियो, दुल्हालाई भेट्नु। कसैसँग केही कमजोरी देखिँदैन, तर जब दुल्हा आउने समय नजिक हुँदै गयो तब तिनीहरू एकै जस्तो देखिए पनि फरक देखा परे। तिनीहरूमध्ये पाँचजनासँग तेल थिएन, फरक यही हो। पर्खाइ चुनौतीपूर्ण हुन्छ। यहाँ पनि दुल्हालाई पर्खदा पर्खदा रात घर्किसकेको थियो, ती दसैँजना कन्याहरूले निद्रा थाम्न सकेनन्। यहाँ लेखिएको छ ती सबै निद्राले लट्ठ भए र निदाए, यहाँसम्म कसैलाई केही नोक्सानी भएको छैन। निद्रा समस्या होइन, विवाहमा कन्या अथवा लोकन्त लोकन्तीको रूपमा निम्तो पाउनु ठुलो इज्जतको कुरा थियो, तर यसले जिम्मेवारीको माग गर्दथ्यो। कन्याहरूको मुख्य जिम्मेवारी भनेको दुल्हा नाउन्जेल दुलहीको साथमा रहनु र दुल्हालाई स्वागत गर्नु हो। लोकन्तीहरू पहिला नै दुलहीको घरमा आएर दुलहीसँग बस्दथे, दुल्हा आउन अघि नाचगान हुँदथ्यो, ती सबै गरिसक्दथे, त्यसपछि दुल्हालाई स्वागत गर्ने काम मात्र बाँकी रहँदथ्यो। अब हामीले सिक्नुपर्ने महत्त्वपूर्ण पाठ यो हो कि हामी पनि ख्रीष्ट यीशुको दोस्रो आगमनलाई पर्खिरहेका कन्याहरू हौँ। पर्खने क्रममा निद्राले समाउन सक्ने अवस्थाहरू छन्, हामी थाक्न सक्दछौँ किनकि हामी थकाइले सताउने संसारमा बाँचिरहेका छौँ। विवाहमा दुल्हाको उपस्थितिलाई उमङ्गित भएर पर्खे जस्तै हामी पनि ख्रीष्ट यीशु हामीलाई लिन संसारमा आउनुहुने घटनालाई बडो उमङ्गित भएर पर्खौँ। हाम्रा उमङ्ग र जोसहरू सिलाउने खतरा छ, किनकि हामीलाई लट्ठ पार्ने निद्राले छोप्न सक्छ। आत्मिक निद्राले छोपेको खण्डमा हाम्रो दुल्हा यीशुलाई हेर्ने मौका गुमाउनेछौँ।
एउटा क्रिश्चियनले यो मौका गुमाएछ भने यसको पूर्ति कतैबाट हुँदैन यो वचनले दिने चेतावनी यही नै हो ख्रीष्टको दोस्रो आगमनलाई पर्खनेहरूको बगालमा ती कन्याहरू उस्तै देखे चाहिँ हामी पनि बाहिरबाट हेर्दा उस्तै देखिन सक्दछौँ जस्तै सबैले आफूलाई क्रिस्चियन नै भन्छन् चर्च जान्छन् प्रार्थना पनि गर्छन् बाइबल बोकेका छन् र एउटा क्रिस्चियनले गर्ने सबै विधि पालना गरेका देखिएलान् तर परिस्थितिले जाँच्दा को सक्कली र को नक्कली प्रष्ट छुटिँदछ दस कन्यामा पाँच मात्र बुद्धिमती ठहरिनुमा हिसाब एकदमै स्पष्ट छ कि मण्डलीका आधा जस्तो विश्वासीहरू स्वर्गको त्यो भोजमा उपस्थित हुन अयोग्य ठहरिन सक्छ यो भनेको ख्रीष्ट बिनाको जीवन बिताएका ख्रिस्टियनहरूको अवस्था हो रोमी आठ अध्यायको नौ पदको एउटा अंशले भन्छ कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन ख्रिस्टियन जीवन भनेकै तयारीको जीवन हो दोस्रो आगमन हाम्रो निम्ति धन्यको आशा हो तितस दुईको तेह्रले यही नै भन्दछ तर विश्वास नगर्नेको लागि यो पट्यार लाग्दो कुरा हो किनकि येशु कहिले आउनुहुन्छ भनेर बताइएको छैन चोर जस्तै आउनुहुनेछ भनेर पहिलो थिस्लोनिकी पाँचको दुईले भन्दछ त्यसै गरी मत्ती चौबिसको बयालिसमा लेखिएको छ जागर हो किनकि कुन दिन तिमीहरूको प्रभु आउनुहुनेछ सो तिमीहरूले जान्दैनौ समय नतोकिनु नै दोस्रो आगमनको विशेषता हो यसले हामीलाई समय र बेसमयमा तयार रहन मद्दत गर्दछ हामी धैर्यसाथ पर्खौँ दोस्रो कुरा पनि हेरौँ हाम्रो पर्खाइलाई हामीले जाँच्नु पर्दछ छदेखि नौ पदलाई सँगै राखेर एकछिन चर्चा गरौँ दुलाहको पर्खाइमा बसेका कन्याहरू निदाएको बेला यसरी खबर दिइयो हेर दुलाहा उनलाई भेट्न जाओ यो अति नै राम्रो खबर थियो कन्याहरू यही घडीको पर्खाइमा थिए त्यो घडी पुरा भएको छ तिनीहरू सबै बिउँझे तिनीहरूको ध्यान बत्तीमा पुग्यो पाँचजनाले जगेर तेल लगेका थिए भने पाँचजनाले लगेका थिएनन् तेल नलगिएकाहरूको बत्ती निम्न लाग्यो दुलाहा आउने बेला बत्ती निम्न लाग्नु यो कथालाई नाटकीय ढङ्गले प्रस्तुत गर्ने हो भने तेल सकिएकाहरू आतिर बेसरी चिच्याएको हुनुपर्दछ तिनीहरूले जगेर तेल बोक्ने कन्याहरूलाई यसो भने तिमीहरूको तेलबाट हामीलाई अलिकति देऊ किनभने हाम्रो बत्ती त निम्न लागे बत्ती भन्ने बित्तिकै तेल सहितको बत्ती भन्ने अर्थ लाग्छ बत्ती हुनु तर तेल नहुनु भनेको एकदम मेल नहाने कुरा हो त्यस बेलाको बत्ती घरिघरि तेल थपिरहनु पर्ने किसिमको हुँदथ्यो साथमा जगेर तेल नबोक्नु कम्तीको मूर्खता थिएन बत्ती परमेश्वरको वचन हो वचन सङ्ग्रह 119 105 भन्दछ जुन हाम्रो गोडाको लागि बाटो देखाउन प्रयोग गरिन्छ तेल नबोक्नुलाई हामी अहिलेको सन्दर्भमा बाइबल सिरानीमा हालेर सुत्ने माया गरेर टेबलमा सजाएर राख्ने तर नपढ्ने विश्वाससँग तुलना गर्न सकिन्छ परमेश्वरको योजनालाई दिनदिनै बुझ्नको लागि हामीलाई वचन दिइएको छ यसलाई पढ्नु पर्दछ र बुझ्नको लागि पवित्र आत्माको प्रकाश हामीले माग्नु पर्दछ यी लिखित वचनबाट हामी जीवित वचन येशु कहाँ पुग्दछौँ यो वचन हामीसँग बोलिरहँदछ यसलाई बोल्न दिनुपर्दछ यसलाई हामीसँग वास गर्न दिनुपर्दछ किनकि हामीभन्दा धेरै अघि बाँचेका कलस्य मण्डलीका विश्वासीहरूलाई पावलले यसो भनेका थिए कलस्य 3:16 लेखिएको छ ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग वास गरोस् पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ र अर्ति देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन स्तुति र आत्मिक गान गाओ यसै गरी वचन सङ्ग्रह 119:11 लेखिएको छ तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु ती मूर्ख कन्याहरूसँग
साथमा बत्ती त थियो तर तेल थिएन तेल नहुँदा सापटी लिने विचार आयो यो विचार ठिकै देखिन्छ सापटी लिएर काम चलाउन मिल्ने थोकहरू पनि छन् तर सापटी लिनै नमिल्ने थोकहरू पनि छन् झगडा तेल बोक्ने ती कन्याहरूले साथीहरूलाई भने हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन तिनीहरूको यो जवाफ कठोर जस्तो सुनिन्छ तर दिनुपर्ने जवाफ यस्तै हो तिनीहरूले झगडा तेल आफ्नो लागि मात्र पुग्ने गरी लगेका थिए दिउँ त आफ्नो नाङ्गो नदिउँ त इष्ट बाङ्गो भन्ने भनाइ सम्झेर दया गर्ने अवस्था यहाँ देखिँदैन अभिषेक गर्नको लागि भद्राक्षको तेल चलाइँदथ्यो अभिषेक गरिएसँगै पवित्र आत्मा ओढनुभएका घटनाहरू साउल र दाउदको अभिषेकबाट बुझ्न सकिन्छ साथै निभ्न नदिनको लागि सामदानमा तेल सधैँ हालिराख्नु पर्दथ्यो तेललाई धेरैले पवित्र आत्माको रूपमा व्याख्या गर्दछन् बलिरहनुपर्ने र भरिराख्नुपर्ने अर्थमा तेल पवित्र आत्माको सङ्केत हो पवित्र आत्माको भरिपूर्णता परमेश्वरसँग तपाईँले बसाल्ने व्यक्तिगत सम्बन्धमा निर्भर हुन्छ यो कसैसँग र कसैबाट सापटी लिन मिल्ने थोक होइन यो अरूले सापटी दिएर हुँदैन परमेश्वरबाट नै प्राप्त गर्नुपर्दछ तेलले विश्वासलाई पनि जनाउँछ विश्वास पनि कसैबाट सापटी लिने थोक होइन क्रिस्चियन विश्वासमा यो व्यक्तिगत तवरले पुरा गर्नुपर्ने आत्मिक जिम्मेवारी हो परमेश्वरसँग सम्बन्ध बसाल्ने कुरामा तपाईँको लागि अरूले गरिदिने काम धेरै छैनन् तपाईँको लागि कोही प्रतिनिधि भएर चर्च धाइदिने वा तीर्थ खटाउने जस्ता कुराहरू स्वीकार्य हुँदैन मुक्ति बिल्कुलै व्यक्तिगत अनुभव हो म क्रिस्चियन पास्टर भएँ भन्दैमा मेरा छोराछोरीहरू जन्मको आधारमा क्रिस्चियन हुन्छन् भन्न मिल्दैन उनीहरूले पनि व्यक्तिगत तवरले यीशुसँग सम्बन्ध गाँसेको हुनुपर्दछ मेरो धार्मिकताले उनीहरूलाई उत्साह मात्र देला म उनीहरूलाई प्रार्थना गर्न सक्छु प्रेम देखाउन सक्छु सिकाउन सक्छु तर मुक्तिको लागि र स्वर्ग जाने कुरामा तिनीहरूले पनि ख्रिस्टलाई अँगालेको हुनुपर्दछ अरूले गरिदिएर हुँदैन हामीले छदेखि नौ पदबाट सिक्नुपर्ने व्यावहारिक पाठ यो हो कि हामी सधैँ बलिराख्नुपर्ने बत्तीहरू हौँ जुन पाथीद्वारा छोपिँदैन जुन खाटमुनि पनि राखिँदैन वा लुकाइँदैन यो निम्न दिनु चाहिँ अन्धकारमा जिउने निर्णय गर्नु हो अन्धकारको राज्य शैतानको हो जबकि यीशु संसारको ज्योति हुनुहुन्छ हामी उहाँका ज्योति हौँ र हामी उहाँका साक्षीहरू हौँ जुन चम्किराख्नुपर्दछ हामीसँग आफ्नो जगेडा तेल बोक्ने पात्रहरू भरिएको हुनुपर्दछ यो आफैले भर्नुपर्दछ यो भनेको पवित्र आत्माको भरिपूर्णतामा निरन्तर जीवन बिताउनु हो जगेडा तेल नबोक्नेहरू वचनबाट बुद्धि हासिल नगर्ने मूर्खहरू हुन् जसले आफैलाई धोका दिन्छ हामीले पनि हाम्रो दुलहा यीशुलाई हल्का सम्झेर अपमान गर्न सक्ने अवस्थाहरू छन् मूर्ख कन्याहरूले जगेडा तेल बोक्ने कर्तव्यलाई गम्भीर रूपमा लिएनन् तेल बोक्नु झन्झट सम्झेको हुनुपर्दछ तिनीहरूले अल्छी गरेको हुनसक्दछ तेल बोक्ने अरू साथीहरूलाई हेरेर पाठ सिकेनन् तिनीहरूले दुलहाप्रति लापरवाही गरे हाम्रो लागि अहिले तेल बटुल्ने बेला हो यसको लागि वचन पढ्नुपर्दछ प्रार्थना सङ्गति र उहाँसँगको आबद्धता र सुसमाचार प्रचारमा लागिराख्नुपर्दछ अहिले पनि हामी वचन सुन्दछौँ उहाँको सत्यतालाई दाबी गर्दछौँ र परमेश्वरमा समर्पित जीवन बिताउँदैछौँ यो चाहिँ झगडा तेल बटुल्नु हो बुद्धिमती बन्नु हो याद गर्नुहोस् हामीले पनि यीशु आउँदै हुनुहुन्छ भन्ने खबर पहिले नै पाइसकेको छौँ तर बत्तीमा तेल छ कि छैन भन्ने कुरो वास्ता नगरिकन आरामले सुतेको खण्डमा दुलहा आउनुहुँदा छोडिनेछौँ अरूको तेलमा भरोसा राख्ने त कतै हामी भएका छैनौँ यो गम्भीर भएर सोच्नुपर्ने कुरा हो तेस्रो कुरा पनि हामी हेर्दछौँ दसदेखि तेह्र पदलाई सँगै राखेर व्याख्या गर्ने क्रममा हामीले भन्नुपर्ने हुन्छ दुलहासँगै भोजमा सामेल हुने मौका नगुमाउँ
यहाँ लगनको बेला हगन भने जस्तै भएको छ. हुन त हामी लगनमा विश्वास गर्दैनौँ, तर यो उखानले हामीलाई झकझकाइरहन्छ. दसदेखि तेह्र पदले दुल्हा आइसकेको खबर दिन्छ. अघिदेखि पर्खेको दुल्हालाई स्वागत गर्न जानुपर्नेमा कन्याहरूमध्ये पाँचजना तेल खोज्न हिँडे. तिनीहरू तेल खोज्न जानु, यता दुल्हा आउनु ठ्याक्कै उल्टो भएको छ. तेल त पाए तर विवाहको भोजमा सामेल हुन पाएनन्, किनकि तिनीहरू फर्कदा भोजको ढोका वा विवाहको त्यो घरको ढोका बन्द भइसकेको थियो. यो ठुलो धोकाको कुरा थियो. यो धोका अरूबाट होइन आफैबाट भएको थियो. तिनीहरू भित्र पस्ने प्रयास गर्दै यसो भने, प्रभु प्रभु हाम्रो लागि खोलिदिनुहोस्. भित्रबाट जवाफ आयो, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ. अघिसम्म दुलहीसँगै कुराकानी गर्दै र नाच्दै गरेका पाँच कन्या दुल्हा भेट्न बाहिर निस्किएको मात्र थिए. तेल नभएको कारण तेलको खोजीमा लाग्दा ठुलो मौका गुम्यौँ, किनकि भित्रबाट जवाफ दिँदैछन्, म चिन्दिनँ. हुन पनि हो, दुल्हा आइसकेपछि तेलको के काम थियो र? यस्तै विवरण तपाईँले मत्ती सात अध्यायको 22-23 पदमा पनि पढ्न पाउनुहुन्छ. मत्ती सात अध्यायको 22-23. त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ, र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन. ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो. यो परिस्थितिको जिम्मेवार को? भित्रबाट बोल्ने मानिस हो त? पक्कै होइन. ती झगडा तेल नबोक्ने गैर जिम्मेवारीपूर्ण कन्याहरू हुन्. भित्र दुल्हा प्रवेश भइसकेको छ, रमाइलो वातावरण छ, यहाँ भोज छ. बाहिर हेर्नुहोस् त, ती पाँचजना निर्बुद्धिको उपनाम पाएका ती कन्याहरू बिलौन गर्दैछन्. तिनीहरूको लागि ढोका बन्द भइसकेको थियो. भोजमा जाने रहर गरेर मात्र पुग्दैन, गम्भीर तयारी चाहिँदथ्यो. त्यो तयारी उनीहरूले गरेका थिएनन्. निम्तो पाएका ती मूर्ख कन्याहरू भोजमा सहभागी हुन पाएनन्, किनकि दुल्हालाई भेट्नको लागि तिनीहरूको तयारी ठिक थिएन. दुलहीसँग बसेको त हो, तर दुल्हा आउने बेला पहिला समय छँदा नै जोरजाम गर्नुपर्ने तेलको खोजीमा अन्यत्र लागेपछि तिनीहरू छोडिए. यो अहिले हाम्रो जीवनमा पनि घट्न सक्ने घटना हो. मत्ती सात अध्यायको 24-27 हामीले यस दृष्टान्तका बुद्धिमती र मूर्ख कन्याहरूलाई चिन्न सक्दछौँ. बुद्धिमती कन्याहरू ती हुन् जसले उहाँको वचन सुने र त्यसलाई पालना गरे. तिनीहरूले झगडा तेल सँगै लानु भनेको चट्टानमाथि घरको झग बसाल्नु सराह हो. त्यस घरलाई मुसलधारे पानी र बाढीले केही हानि गर्न पाएनन्. अर्थात् ती कन्याहरू दुल्हासँग भोजमा सामेल हुन पाए. यसको ठिक उल्टो मूर्ख कन्याहरू ती हुन् जसले उहाँको वचन सुन्न त सुने तर पालना गरेनन्. वचन सुनेर तिनीहरूले आफैलाई धोका दिए. तिनीहरूले झगडा तेल सँगै नबोक्नु भनेको बालुमाथि घरको जग बसाल्नु सरा थियो. त्यो भत्कियो, अर्थात् दुल्हासँग भोजमा सामेल हुन पाएनन्. दुल्हा ढिलो गरी आउन सक्ने खबर बुद्धिमती र मूर्ख कन्याहरू दुवैले पाएका थिए. झगडा तेल लानुपर्छ भन्ने पनि थाहा थियो. तेल लानेहरू बुद्धिमती कहलिए, जसले समय छँदै तेललाई व्यवस्थित गरे. पाँच कन्याहरू यसकारणले मूर्ख कहलिए, जसले समय छँदै तेलको जोरजाम गरेनन्. तिनीहरूले सुनेर पनि नसुनेको जस्तो गरे. तिनीहरू अल्छी भए. यो लापरवाहीसँग जीवन बिताउने ख्रिस्टियनको एउटा चित्र हो. दुल्हालाई भेट्ने रहर सबैको हुन्छ, सबैजना स्वर्ग नै जान चाहन्छन् भन्न खोजेको, तर सबैले भेट्न पाउँदैनन्.
किनभने बियालो हुँदा पर्खने धैर्यता सबैसँग हुँदैनन्। एउटा कथा सुनेको थिएँ, यो अलि फरक हुन सक्छ, मैले स्रोत भेटाउन सकिनँ, यसको भाव मात्र बुझ्नुहोस्। यो अमेरिकाको घटना हो, एउटा 6 वर्षको ठेटोलाई क्यान्सर लागेको थियो। मर्ने पक्का भएपछि उसको अन्तिम इच्छा सोधियो, उसले आफ्नो देशको राष्ट्रपतिलाई भेट्न पाए हुन्थ्यो भनेर इच्छा जाहेर गरेछन्। त्यो खबर कसरी हो, राष्ट्रपति कहाँ पुगेछ? अनि त्यो ठिटोलाई भेट्न त्यस बेलाको राष्ट्रपति आइजनहावर ठिटोको घरमा पुगेछन्। अङ्गरक्षक र गाडीको घुइँचोसँगै अचानक राष्ट्रपतिलाई आफ्नो आँगनमा देख्दा अचम्भित भएर केटोको बुवाले भने, मैले राष्ट्रपतिलाई भेट्नु, त्यो पनि यो हालतमा? मलाई पहिला नै खबर भएको भए म तयार हुने थिएँ। त्यस बेला बिरामी केटोको बुवा झुत्रो कपडामा हातलाई मैलो पारेर बगैँचामा काम गर्दै थियो। आफ्नो घरमा अचानक राष्ट्रपति आउँदा राम्रोसँग स्वागत गर्न नपाएको दुखेसो केटोको बुवाले पोखाए। हामीले यहाँबाट सिक्नुपर्ने व्यवहारिक पाठ यो हो कि आजै ख्रिस यीशु फर्कनुभयो भने हाम्रो तयारी कस्तो छ? संसारमा छँदा नै उहाँले हामीलाई थुमाको त्यो विशाल भोजको लागि तयार पार्दै हुनुहुन्छ र निम्तो पनि दिइसक्नु भएको छ। प्रकाशको पुस्तकमा त्यो भोजको वातावरणबारे व्याख्या गरिएको छ। के त्यो भोजको लागि उपस्थित हुने नियम कायदालाई हामीले ख्याल गरेका छौँ? त्यो भोजमा सामेल हुनको लागि तेलको जोरजाम मात्र गरे पुग्छ। यो उस्तो गाह्रो काम होइन, गाह्रो होला भनेर नै सजिलो पार्नको लागि हामीलाई पवित्र आत्मा दिइएको छ, साथमा यो वचन दिइएको छ। यसलाई अहिलेदेखि नै तेलको रूपमा सञ्चय गर्न चुके भने विवाहको घरको ढोका हाम्रो लागि थुनिन सक्दछ। यो सधैँको लागि खुला रहँदैन, यो बन्द हुनुमा हामी स्वयं जिम्मेवार हुनेछौँ। रोई कराई गरेर त्यो खोलिँदैन। कतिलाई लाग्न सक्छ कि यीशुलाई जहिले चाह्यो तैले विश्वास गर्न सकिन्छ, हो अहिलेको युगमा गर्न सकिन्छ, तर त्यस्तो युग सधैँभरि नरहन सक्छ। अहिले हामी सबैले भन्ने अनुग्रहको युगमा छौँ। यस विषयमा यसैद्वारा परमेश्वरले यस्तो आज्ञा दिनुभएको थियो, यसैया 55:6 लेखिएको छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुँदैनै उहाँलाई भेट। तेल एकचोटि मात्र हालेर पुग्दैन, यसलाई नियमित हालिराख्नुपर्छ। पवित्र आत्मामा निरन्तर भरिरहो भन्ने Ephesians 5:18 उल्लेखित वचनलाई हामीले गम्भीर रूपमा लिनु परेको छ। यो वचन अर्थात् Matthew 25:1-13 यो वचन न्यायको वचन पनि हो। चर्चमा जानेहरू सबै स्वर्गमा जान्छन् भन्ने होइन रहेछ। यो तथ्यलाई यो वचनबाट हामी सिक्दैछौँ। स्पष्टै छ कि आधा चाहिँ जाँदैनन् भन्ने व्याख्या हो। ती नजानेहरूमध्ये हामी कोही पनि नपरुन्। Second Corinthians 12:2 हाम्रो मगनी ख्रिस्ट यीशुसँग भएको छ। हामी यीशु नाम गरेको दुलहाका लागि छुट्याइएका कन्याहरू हौँ। यो मगनीलाई मैमित विवाहमा परिणत गरौँ। यो तेलको जोरजाम गर्ने समय हो। अहिले हामी के गर्दैछौँ? हामी Ephesians 5:15-18 पढौँ। यस्तो लेखिएको छ, Ephesians 5:15-18 पद, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। दाखमध्यले नमातियो कारण
त्यो विलासिता हो तर पवित्र आत्माले भरिपूर्ण हो। प्रभुले यस वचनबाट हामी सबैलाई धेरै धेरै आशिष दिउन्। धन्यवाद।